अहिले रातको 8 बजे आज अनि हाम्रो चाहिँ लाइन गइरहेछ है, बट अल्सो मैले चाहिँ यो चिट पेपरहरू चाहिँ प्रिपेयर गरिरहेको छु। भोलि ब्याचलरको अन्तिम दिन, 8th सेमेस्टरको प्र्याक्टिकल है, भोलिदेखि कति साथीहरूसँग भेट होला नहोला, सो आइ एम प्रिपेयरिङ दिस गेम है। म चाहिँ यो एउटा सानो भिडियो जस्तो मेमोरीको टाइममा चाहिँ बनाउनको लागि चाहिँ सानो चिटहरू चाहिँ प्रिपेयर गरिरहेको छु। त्यो चिटमा चाहिँ सबैलाई के भन्छ, केही क्वेसनहरू चाहिँ सोध्या हुन्छ अथवा केही रमाइलो चिजहरू सोध्या हुन्छ, उनीहरूले त्यो बारेमा चाहिँ भन्नुपर्ने हुन्छ अनि म यो युट्युबमा हाल्छु है। या त्यही हो, ब्याचलर 4 वर्षको दौरानमा, 4 वर्ष त के भन्ने, कोरोनाले गर्दाखेरि 5-6 वर्ष लाग्यो होला यो चिजलाई चाहिँ सानो एउटा भिडियोमा समेटौँ न त भनेर प्रयास गरिरहेको छु। हेरौँ कहाँसम्म हुन्छ है। त हाम्रो एकजना मित्र यहाँ हुनुहुन्छ, क्या हेर्दै क्या लुकेर। थ्याङ्क यू सो मच ब्रदर। यो 4 वर्षको यात्रालाई कस्तो मूल्याङ्कन गर्छ भनेपछि पहिलोपल्ट दिमागमा के याद आउँछ? यो 4 वर्षको यात्रालाई कस्तो मूल्याङ्कन गर्छु? मैले के अरे धेरै चिज मिस गरेको छु होइन। थ्याङ्क यू दिपेस भनेपछि पहिलोपल्ट दिमागमा के आउँछ? जिते आउँछ अब हेर न, दोस्रो क्वेसनको एन्सर फेरि सोध एकचोटि। दिपेस भनेपछि पहिलोपल्ट दिमाग के आउँछ? सुति आउँछ सुरुमा होइन। अर्को चिज भनेको राम्रै कुरा गर्न खोज्छ। यो 4 वर्षको यात्रालाई कस्तो मूल्य जिन्दगी सिकाउने यात्रा लाइन गएपछि नि दिपेशको त म कसैकोमा छुटाएको छैन नाम त। सुन्दर, यो यो कलेजलाई देखेर तिमीलाई के याद आउँछ? कसरी सम्झिन्छौ यो कलेजलाई? पहिले त ठोक्नु पर्यो नि त, पहिले त ठोक्नु पर्यो नि। दिपेशले बनाएको क्वेसन हो यो चाहिँ। Who was your very first crush? Genuine one bar. त्यसपछि बोलचाल भएको भएन त्योसँग? मान्छे चाहिँ सिरियस चाहिँ छ कि, तर भाइ घतु व्हाट्सएपमा सिरियसली छ, व्हाट्सएपमा सिरियसली छ
रुम भित्र सिरियस हुन्छ, यो बाहिर यहाँ मेट्रो आएपछि र यो बाटामा आएपछि यसको चुतिया हुँदैन, यसको यसको चुतियापन्थीलाई कति रेट गर्छ? रुममा बस्छु भने पनि यसले रुमभित्र चुतिया त गर्दैन, किनभने यो त्यति बेला सिरियस हुन्छ, यो बाहिर बाटामा आएपछि चाहिँ मारौँला जस्तै गर्छ, मार्छु मार्छु जस्तो गर्छ सबै साथीहरूलाई कसरी सम्झिन्छ? भानु सरले यहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टरको रूपमा सम्झिन्छु होइन, यहाँ रिमेश सर हुनुहुन्छ लास्ट मजाको मान्छे मजाको छ यहाँ मान्छेले एकदम सुन्दर सर, तर के लास्ट सिरियस मान्छे जस्तो लाग्छ लाइफमा सबभन्दा सिरियस, यहाँ हाम्रो क्लास हो सबभन्दा सिरियस हुने भन न रमेश खुवाएन भने पार्टी भयो तर अब खुवाउँछ होला, अब उयो छोरीको बिहे छोरी जन्मेको छ त्यसै गरी पार्टी यसो अलिकति खाँदाखेरि होला, यो धेर बोले जस्तो लागेन यसले दिपेशलाई त कहाँलाई त छोड्दै छोड्दैन तिमी यस्तै सोझो रहन्छ सधैँ टुप्पी देखाइदिएर भन्दा नि त म सोच्दैछु भनेर नाइस नाइस वन। फाइनली सबैको टर्न सक्यो, त्यसपछि आफ्नो पालो आयो भनेर चाहिँ भाग्दै छु चुत्या कुद है पढा ल ठुलो सरले पढ नि फेरि अर्को पाटी छ इन्जोय द मुभमेन्ट ओ निरोला तिम्रो पनि कपाल पातलो भएछ पढ ना मेरो पनि क्वेसन पढ न सुन न यो आइओएलएस कलेज कसरी आयो कसरी आयो दिपेश कहाँ छ सात छैन न्युयोर्कमा छ दिपेश कहाँ छ अस्ट्रेलिया इन्जोय गरेको तपाईँ चिक्छ नि मेट्रो गार्डन बिकज आई क्यान मिट पिपल लाइक यु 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 आर फेरि पुरा सिरियसनेस छ यस्तो दिल्लीजीको यात्रा चाहिँ अनि त्यो थिएन मर्छु तर कुशल त्यहाँ पुग्यो भने मर्छु तर म त्यहाँ नपुगिकन कुशल चाहिँ पुगेर म चाहिँ एक्लै चाहिँ फर्किन्न नपुगिकन चाहिँ भन्दै थियो यो ग्रुपमा सबैभन्दा चुटिया को हो अनि किन किन त मनिष रेन्ज छ नत्र म मनिषलाई भन्छु हो अनि बिहे चाहिँ कहिले हो कि भइसक्यो छैन नि होइन टिका मात्रै दिएको नि बोल्नै गाडी रमेशको पालो तर सजिलो छ तिमीलाई क्वेसन पहिले त पञ्च हान्नुपर्छ अरे छैन इजी एकैछिन रमेशको पढ्न यार
केटा राख केटाहरू यस्तोमा हिँड्न पनि त्यही मुला यो मेरो अन्त त्यो मुला त के नगर न मुला नाटक नगर है दिस इज मनिसको कलेज हेलो आकाश छैन क्वेसन नै छैन तर सिम्पल क्वेसन छ मेरो बर्थडेमा केही खुवाउँदैनौ पाप लाग्छ त यस्तो त केही खुवाउँदैनौ राम्री भाइ छौ धन्यवाद यार धन्यवाद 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 अब त मलाई त मारो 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 मेरो त दुइटा त मारो उसलाई पनि त यो बसेर हो त आमा पाउँदैन हौ त कसैलाई गर्दैन क्वेसन भन नि त क्वेसन नभन त हुँदैन त कसैलाई गर्दैन सबै साथीलाई नै गर्दैन हो त्यसो भन नि त थ्याङ्क यू ए यो तिम्रै हो ए तिम्रै हो तिमी लगा होला त्यस्तै त्यस्तै मतलब राख्ने मात्र हो सबै समेटेर ग्रुप ग्रुप छन् यार सबजना आफआफ्नो छन् होला सुन त होला के आमालाई के खान्छौ केटाहरूलाई त मैले केही क्वेसन नै बनाएको छैन यार केही छैन पुरुषोत्तम गुड लक गुड लक फर द फ्युचर गोप्य वार्ता हुँदैछ गोप्य वार्ता गोप्य वार्ता हुँदैछ गोप्य वार्ता दिम सुन्ने माला हो त्यो त पढ्नु पर्यो नि भन हो तिमीले पनि लाने हो यो त म लाने होइन पढौँ सोध्ने भयो कस्तो त्यस्तो त भन्नुपर्छ कुशलसँग नाचेको दिपेशसँग केही मेमोरी छ त्यस्तो बोलेको छौ आजसम्म के भन्छ जिस्काउँछ तिमीलाई मा मारि नै दिने हो अब त शिवसेना जिस्काउने भइसक्यो ओके ओके नबोलेको पनि नबोलेको पनि थियौँ भन मास्क खोल न खोल कोरान लाग्दैन त यहाँ ट्रेनिङ ल्याएको हुन्छ
समाउ यो हात नछुट साम्रो ए 12 प्रो मलाई रन गर न सर व्हाट डू यू वांट टू से नथिंग ऑल गुड ऑल गुड कति त गलत भयो भने चाहिँ के गर्छ रे सोधेर ओ धन्यवाद देऊ न धन्यवाद अनि धेरै धेरै धन्यवाद चाहिँ मनिषलाई धेरै खाइदिएकोमा मेरो बर्थडेको मौका पारेर होइन कसैलाई घाटा पारेकोमा धेरै धेरै धन्यवाद यो सबै अपलोड हो लाइभ हो त ओके आजलाई यति नै यो भिडियो अन्तिमसम्म हेरेर बस्दिनु हुने सबैलाई धेरै धेरै धन्यवाद र यहाँ भिडियोमा छुट्नु हुने मेरा सबै कलेजका मित्रहरूलाई पनि धेरै धेरै सम्झना है विशेष टाइमले गर्दाखेरि हजुरहरूसँग हामीले यस्तो चिट बाँड्न सकेनौँ एनिवे थ्याङ्क यू सो मच